अनलाइन टीवी नेपालमा यहाँलाई स्वागत छ। नेपालको इतिहासमा त्यस्ता दर्दनाक घटनाहरू घटेका छन् जो सम्झँदा पनि कहाली लाग्ने गर्दछ। विभिन्न कोत पर्व हुन् या दरबार हत्याकाण्ड, कति घटनाहरू सार्वजनिक भएका छन् भने कति त्यस्ता घटनाहरू तैचुप मैचुपको अवस्थामा छन्। पछिल्लो पुस्ताले अनुभव गर्ने गरी घटेका घटनामा पर्दछन् मदन भण्डारी हत्याकाण्ड र पूर्व राजा वीरेन्द्र शाहको वंशनाश। आज हामी यी घटनाका विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओलीले दिएका केही प्रतिबद्धताहरू यो भिडियोमा तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको आजैको दिन जेठ 3 गते आजभन्दा 24 वर्ष अगाडि नारायणगढ मुङलिन सडक खण्डको दासढुङ्गामा जीप दुर्घटना परि ज्यान गएको थियो। त्यसलाई एउटा दुर्घटना मान्ने अवस्था भने रहेको छैन। विभिन्न विश्लेषकहरूले विभिन्न खालका टीका टिप्पणी गर्ने गर्दछन्। मदन भण्डारी र जीवराज आश्रितको दुर्घटनामा नभई एउटा रहस्यपूर्ण हत्या भएको थियो र 2058 साल जेठ 19 गते पूर्व राजा वीरेन्द्र शाहको वंश नै नाश भयो। पूर्व राजा वीरेन्द्र शाहको वंश नाश भएसँगै नेपालमा निकै लामो समयदेखि जरा गाडेर बसेको शाहवंशीय राजतन्त्र बिस्तारै ढल्दै गयो। वीरेन्द्रको वंशनाश भएसँगै उनका भाइ ज्ञानेन्द्रले सत्ता सम्हाले र जनताको आक्रोश थिग्न नसकेर उनले राजगद्दी छोडेर आम नेपालीको रूपमा जीवनयापन गरिरहेका छन्। यी त यस्ता प्रतिनिधिमूलक घटनाहरू मात्रै हुन्। यस्ता घटना थुप्रै घटेका छन्। कति सार्वजनिक भएका छन् भने कति तैचुप मैचुपको अवस्थामा छन्। आज जेठ 3 गते नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको हत्या भएको दिन। आजैको दिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चितवनको दासढुङ्गामा 24 वर्ष अघि भएको मदन भण्डारी र जीवराज आश्रितको हत्याको रहस्य पत्ता लाग्ने प्रतिक्रिया नै दिएका छन्। ओलीले राजपरिवारको वंश सखा भुने गरी भएको दरबार हत्याकाण्डको पनि रहस्य पत्ता लाग्ने दावी गरेका छन्। एमालेको पुरानो पार्टी कार्यालय रहेको स्थान मदन नगर बल्खुमा बुधबार 24 मदन आश्रित स्मृति दिवसमा बोल्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीले दासढुङ्गा काण्ड र दरबार हत्याकाण्ड ठुला शक्तिले गरेको षड्यन्त्रपूर्ण हत्याको रूपमा चित्रित पनि गरेका छन्। तर पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जस्तै विभिन्न उच्च तहका उच्च शीर्ष नेतृत्वहरूले दरबार हत्याकाण्डसँगै मदन भण्डारी र जीवराज आश्रितको हत्याको रहस्य पनि खुल्ने बताएका छन्। तर 24 वर्ष बितिसक्दा पनि मदन भण्डारी र जीवराज आश्रितको रहस्य भने अझै गर्भमै रहेको छ। एमाले विरुद्ध ठुल्ठुला षड्यन्त्र हुने गरेको भन्दै एमाले अध्यक्ष ओलीले दासढुङ्गा काण्डलाई त्यसैको सिलसिलाको रूपमा व्याख्या गरेका छन्। ओलीले भन्छन्, मदन आश्रित हत्याकाण्ड, दरबार हत्याकाण्ड जस्ता ठुला षड्यन्त्रको रहस्य पत्ता लाग्न समय लाग्छ, तर पत्ता पनि लाग्छ। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते आजैको दिन चितवनको दासढुङ्गामा दुर्घटनामा परि निधन भएको हो। पोखराबाट गाडीमा चितवनतर्फ जाँदै गर्दा भण्डारी र आश्रित चढेको गाडी त्रिशुली नदीमा खसेको थियो। आफ्ना नेताहरूको निधन दुर्घटनाबाट नभई षड्यन्त्रबाट गरिएको भन्दै त्यति बेला नै एमाले आन्दोलन पनि गरेको थियो। तर विभिन्न छानबिनहरूले सो घटनालाई दुर्घटना नै हो भनेपछि एमाले अहिले 24 वर्ष बित्दासम्म यो प्रकरणबारे कुनै पनि अनुसन्धान अगाडि बढाएको छैन। तर विभिन्न छानबिनहरूले सो घटनालाई दुर्घटना नै हो भनेपछि एमाले अहिले 24 वर्ष बित्दासम्म यो प्रकरणबारे कुनै पनि अनुसन्धान अगाडि बढाएको छैन। यसबीचमा सरकारमा पुग्दा पनि एमाले दासढुङ्गा काण्डबारे बोल्न सकेको थिएन। तर
एमाले अध्यक्ष ओलीले बुधवार दासढुङ्गा काण्डलाई पुनः ठूलो शक्तिले गराएको षड्यन्त्रमूलक हत्याकाण्डको संज्ञा दिँदै यसको रहस्य पत्ता लगाउने उद्घोष गरेका छन्। दासढुङ्गा काण्डको 8 वर्षपछि 2058 साल जेठ 19 गते राति भएको दरबार हत्याकाण्ड पनि अहिलेसम्म रहस्यकै गर्भमा छ। नारायणहिटी दरबारमा मध्यरातमा भएको गोलीकाण्डमा वीरेन्द्र राजाको वंश नै नाश भएको थियो। त्यसबेला पोखरामा रहेका तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र शाहले 7 वर्षसम्म राजगद्दी सम्हालेपछि देशमा गणतन्त्र आएको छ। तत्कालीन युवराज दिपेन्द्रले दरबार हत्याकाण्ड मचाएको भनिए पनि जनमानसमा यो घटनालाई अहिलेसम्म षड्यन्त्रकै रूपमा हेर्ने गरिएको छ। यही क्रममा बुधबार एमाले अध्यक्ष ओलीले दरबार हत्याकाण्डलाई पनि दासढुङ्गा काण्ड जस्तै षड्यन्त्रमूलक हत्याकाण्डको कोटीमा राखेर व्याख्या गरेका छन्। के अब सम्पूर्ण नेपालीहरूको ध्यान यस्ता क्रूरतापूर्ण हत्याकाण्डहरूको रहस्य पत्ता लागोस् र दोषीलाई हदैसम्मको कारबाही होस् भन्नेमै छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने जस्तै सम्पूर्ण राजनीतिक दलहरू यस्ता क्रूरतापूर्ण हत्याकाण्ड जो नेपालको इतिहासमा कलङ्कको टीका लगाएर बसेका छन् यस्ता हत्याकाण्डका दोषीलाई उम्कन नदिनेमा एकजुट हुन आवश्यक छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आज जेठ 3 गते मदन भण्डारी र जीवराज आश्रितको हत्या भएको 24 वर्ष पुगेपछि यस्तो भनाई बाहिर ल्याउनु भएको छ र उहाँको यो भनाई हामीले onlineKhabar.com साभार गरेका छौँ। हो, पक्कै पनि केपी शर्मा ओलीले भने जस्तै गरी अन्य दलका शीर्ष नेतृत्व मुलुकको नागरिक समाज पत्रकार बुद्धिजीवी सम्पूर्णहरू यस्ता घटनाको रहस्य पत्ता लगाउन र दोषीलाई हदैसम्मको कारबाही दिलाउनको लागि एकजुट भएर लाग्न नै पर्दछ। नेकपा एमाले आगामी निर्वाचनपछि सरकारको नेतृत्व गर्न पायो भने दासढुङ्गा काण्ड र दरबार हत्याकाण्डको फाइल खोल्ला कि यो विषय प्रत्येक वर्षको जेठ 3 गते वा जेठ 19 गते भन्ने कुरा मात्रै हुनेछ, यो भने हेर्न बाँकी छ। यस्तै सूचनामूलक तथा मनोरञ्जनपूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला।